नमस्ते। नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी 2022 अहिले तयार हुने क्रममा छ। हाम्रै मन्त्रालयको वाणिज्यतर्फको विङले यस कामलाई अगाडि बढाउँदैछ। यसमा युरोपियन युनियनको पनि केही सहयोग रहेको छ। हुन यो स्ट्र्याटेजी पहिला पनि मलाई जहाँसम्म सम्झना छ 2010 र 2016मा दुई पटक जारी भइसकेको थियो युयुकै सपोर्टमा। ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजीको कुरा गर्दा यसको मूल मुद्दा चाहिँ अन्तर्राष्ट्रिय व्यापारसँग जोडिएको छ। नेपाललाई अन्तर्राष्ट्रिय व्यापारसँग कसरी इन्टिग्रेट गर्ने। हुन अब इन्टरनेसनल ट्रेडमा इन्टिग्रेट गर्ने कुरा हामीले गर्ने हो भने त्यो बोथ आयात र निर्यात, इम्पोर्ट र एक्सपोर्ट दुइटैका लागि हुन जान्छ। तर प्रचलन अनुसार संसारभरिका जुन हामीले अरू देशहरूमा पनि तयार गरिएको ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजीहरूलाई हेऱ्यौँ भने निर्यात अर्थात् एक्सपोर्टलाई बढी मूल मुद्दा जस्तो बनाएर एक्सपोर्टलाई फोकस गरेर त्यसका विभिन्न पक्षहरूको बारेमा त्यो देशले लिने रणनीतिहरूको उल्लेख गरेको पाइन्छ। त्यो देशको ट्रेड पोलिसीको लाइनमा बसेर व्यापार कसरी वृद्धि गर्ने, व्यापार वृद्धि गर्ने हिसाबले के रणनीति लिनुपर्छ, त्यस आधारमा ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी बनाइन्छ। नेपालले पनि अस्ति म ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजीको जुन किक अफ वर्कसप भनौँ यस वर्षको गरिएको थियो, त्यसमा मन्त्रालयको तर्फबाट भाग लिन गएको थिएँ। धेरै मुद्दाहरू छन् त्यसमा। अब फाइनेन्सियल सपोर्ट, लजिस्टिक सपोर्ट, लेबरका पार्टहरू छन्, स्किलका पार्टहरू छन्, भ्यालु चेनमा विभिन्न थरीका सपोर्टका कुराहरू छन्, क्रस बोर्डर पेमेन्टका इस्युहरू छन्। आजकल कसरी अनलाइन पेमेन्टहरू दुई देशका विभिन्न देशहरूका ब्याङ्कको बिचमा इन्टर ब्याङ्क ट्रान्सफरका कुराहरू छन्। धेरै इस्युहरू छन्। तर आजको चर्चा चाहिँ म यो ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजीमा एउटा जुन क्वालिटी इन्फ्रास्ट्रक्चरको च्याप्टर आउँछ, जसले कि निर्यात व्यापारमा आउन सक्ने प्राविधिक प्रकृतिका जुन भनौँ न यी ट्यारिफहरूभन्दा फरक अलि पारदर्शी र अपारदर्शी दुईटै प्रकृतिका प्राविधिक जुन पक्षहरू आउँछन्, जुन बढीमा त अवरोध नै हुन्छन्, अवरोध पनि हुन सक्छन्, धेरै पटक अवसरका रूपमा पनि आउन सक्छन्। यस्ता पक्षहरूको बारेमा केही चर्चा गर्न चाहन्छु। अब यो चर्चा हामी एउटा उदाहरण लिएर गरौँ। जस्तो नेपाल र भारतको बिचको व्यापारमा अहिले एउटा बाइल्याटरल व्यापारकै एउटा हामी उदाहरण लिएर हेरौँ। यो बाइल्याटरल व्यापारको कुरा गरेपछि पछि हामी मल्टिल्याटरल एस्पेक्टमा अर्को एउटा भिडियोमा प्रवेश गरौँला। आजकल इ कमर्सको जमाना छ। संसारभरि नै एमाजन जस्ता इ कमर्स साइटहरू अब धेरै पपुलर छन् ट्रेडिङमा अथवा भनौँ न अनलाइन व्यापारमा। एमाजनको उपस्थिति भारतमा पनि रहेको छ, एमाजन इन्डियाको नामले। त्यसबाहेक भारतका आफ्नै पनि धेरै त्यहाँ साइटहरू छन्। फ्लिपकार्ट छ, स्न्यापडिल छ, जेबोङ, मिन्त्रा, एजियो, धेरै साइटहरू छन् त्यहाँ। एमाजन, फ्लिपकार्ट जुन भारतका यदि दुई सबभन्दा ठुला अनलाइन व्यापार गर्ने साइट हेर्ने हो भने एमाजन र फ्लिपकार्ट नै होलान्। यी दुईटामा नेपालको एउटा गोल्ड स्टार ब्रान्डको जुत्ता पनि ब्रान्डको रूपमा लिस्टेड छ। अर्थात् गोल्ड स्टारले नेपालमा उत्पादन गरेको जुत्ता भारतका उपभोक्ताहरूले एमाजन अथवा फ्लिपकार्टको वेबसाइट युज गरेर
भारतमा खरिद गरेर उपभोग गर्न सक्छन् गोल्ड स्टार ब्रान्डकै नाममा। गोल्ड स्टारले आफ्नै ब्रान्ड नेमले भारतमा ती जुत्ताहरू उपलब्ध गराउने गरेको छ भन्नाले निर्यात गर्ने गरेको छ। यो एउटा केस हो सीमा पार व्यापारको, अन्तर्राष्ट्रिय व्यापारको, क्रस बोर्डर ट्रेडको, जसमा एउटा देशले एउटा मुलुकको उत्पादन अरू देशमा निर्यात भएर त्यहाँका उपभोक्ताहरूले उपभोग गर्छन्। अब यही प्रसङ्गलाई लिएर एकछिन विचार गरौँ। गोल्ड स्टार त त्यहाँ बिक्री हुँदैछ। नेपालको अरू कुनै जुत्ता उत्पादकले गोल्ड स्टारको यस सक्सेस स्टोरी नै भनौँबाट प्रेरित भएर यदि भारतमा जुत्ता निर्यात गर्ने, भारतमा बिक्री गर्ने मनसाय बनाउँछ भने उसले के गर्छ होला त? अब सुरुमा त उसले अध्ययन गर्छ, उसको लागि के बाटो हुन सक्छ। अब यो कुरा त धेरै स्पष्ट छ। आजकल कुनै बाहिरको देशमा गएर रिटेलिङ मार्फत अथवा फरक त्यो ठुलो भारत ठुलो देशका फरक राज्यमा उसले आफ्नो एजेन्सी राखेर या कुनै आयातकर्ता तोकेर रिटेलिङ गरेर जुत्ता बेच्नु त्यति सजिलो काम छैन। यसमा धेरै कठिनाइहरू आउन सक्छन्। खास गरेर जब यस्ता कन्सोलिडेटेड रूपका ई-कमर्स साइटहरू उपलब्ध छन्, उसले एउटा मनसाय पक्कै बनाउँछ। गोल्ड स्टार पनि एमाजोनमा बिक्री भइरहेको छ, म पनि एउटा ई-कमर्स यस्ता प्लेटफर्महरूमा आफ्नो जुत्ता लगेर बेच्ने प्रयास गरौँ। उसले अध्ययन गर्ला भारतमा कुन कुन यस्ता साइटहरू छन्। ल ठिक छ, एमाजोन नै सबभन्दा चर्चित नाम हो, विश्वभरि यसको उपस्थिति छ। एमाजोनलाई नै उसले चुज गर्ला। एमाजोनमा मैले कुनै प्रवेश पाएँ भने हुनसक्छ म भारत बाहेक अन्य देशहरूमा पनि आफ्नो बजारको पहुँच बढाउन सक्छु। अब एकचोटि उसले डिसाइड गर्छ कि म एमाजोन इन्डियामा जुत्ता आफ्नो एमाजोनको वेयर हाउसमा उपलब्ध गराएर इन्डियामा जुत्ता बेच्न चाहन्छु भने अब उसले यसपछिको प्रक्रिया उसको लागि के होला त? उसले एमाजोन इन्डियाको कन्सर्न अफिसियल्सहरूसँग कुराकानी गर्ला। अब एमाजोन इन्डियाले अब एकचोटि हामी त्यो वेबसाइटमा गयौँ भने जस्तो ऊ खालि एउटा प्लेटफर्मको रूपमा पनि काम गरेको हुन्छ। उत्पादक कोही अरू हुन्छ, अरूको ब्रान्ड हुन्छ। उसले खालि भनौँ न जसरी पसलमा मान्छेहरूले सोरुममा अथवा आउटलेटहरूमा सामान सजाएर बिक्रीका लागि राखिदिया हुन्छ, त्यसरी नै अनलाइन उसले अन्य उत्पादकहरूको अन्य ब्रान्डकै नाममा एमाजोनको वेब स्टोरमा लिस्ट गरेर बिक्रीका लागि उपलब्ध गराएको हुन्छ। तर एउटा अर्को तरिका पनि छ आजकल। जस्तो एमाजोनले उत्पादन अरूले गरेको भए पनि मेड फर एमाजोन भनेर केही वस्तुहरू बिक्री गर्ने गरेको छ र त्यस्ता वस्तुलाई उसले धेरै एडभान्टेज दिने गरेको छ। प्रोमोसनल रूपमा उसले कसैले भनौँ न अब जुत्ता सर्च गर्यो भने उसले सर्च पेजमा सबभन्दा माथि कतै एकदम प्रोमिनेन्ट देखिने गरी मेड फर एमाजोनका जुत्ताहरूलाई पहिला लिस्ट गरेर डिस्प्ले गर्छ। अब एमाजोनका अफिसियलहरूले नेपालको उत्पादकलाई भन्छन् कि तपाईँलाई दुईटा अप्सन छ, एउटा तपाईँ आफ्नो ब्रान्ड लिस्ट गरेर हामी कहाँ आउन सक्नुहुन्छ र अर्को अप्सन छ तपाईँ मेड फर एमाजोन भनेर आउन सक्नुहुन्छ। तर उसले फरक भन्छ कि तपाईँ आफ्नो ब्रान्डकै रूपमा उपस्थित हुन चाहनुहुन्छ भने हामीलाई धेरै बर्डन छैन, त्यसका लागि हामीले तपाईँलाई के न्यूनतम फर्मालिटिजहरू पुरा गरेर लिस्ट गरिदिन्छौँ। तपाईँको ब्रान्ड हाम्रो सर्चमा एपियर हुन्छ र खरिदकर्ताले तपाईँलाई चुज गरेको खण्डमा उसले तपाईँको उत्पादनलाई खरिद गर्छ। तर यदि तपाईँले मेड फर एमाजोन भनेर दिनुहुन्छ भने तपाईँले विभिन्न ग्राह्यताहरू पाउनुहुन्छ। तपाईँले आफ्नो व्यापार बढाउने त्यो एउटा अपर्च्युनिटी हुन्छ। तर उसले के भन्छ भने मेड फर एमाजोनको लागि हाम्रा केही न्यूनतम शर्तहरू छन्, केही आवश्यकताहरू छन्। तपाईँको जुत्ताको क्वालिटीसँग जोडिएका, तपाईँको जुत्ताको प्याकेजिङसँग जोडिएका, जुन तपाईँले पुरा गर्नै पर्छ। यसबाहेक उसले यो पनि भन्न सक्छ कि जस्तो हामीले आफ्नो सर्च अप्सनमा क्वालिटी म्यानेजमेन्ट सिस्टमको आइसो 9001बाट प्रमाणित उत्पादकहरूको उत्पादन
वातावरण व्यवस्थापन प्रणाली आइसो 14001बाट प्रमाणित उत्पादकहरूको उत्पादनलाई ग्राह्यता दिने गरेका छौँ। हाम्रो सर्च अल्गोरिदम यसरी बनाइएको छ कि यस्ता प्रमाणीकरणबाट प्रमाणित भइसकेका वस्तुहरूले त्यो सर्च क्राइटेरियामा ग्राह्यता पाउँछन्। उनीहरूको रिजल्ट उत्पादन हाम्रो रिजल्टको माथि माथि एपियर हुने गर्छ। अब उसले दुई थरीको अप्सन दियो हाम्रो उत्पादकलाई। एक त उसको मेड फर एमाजन भनेर यदि कसैले बिक्री गर्न चाहन्छ भने उसको कम्पनी स्पेसिफिक रिक्वायरमेन्ट छ, जुन कि एउटा मेड फर एमाजन भनेर भनौँ न एउटा इन्ट्री गर्नको लागि अथवा एउटा पासपोर्ट जस्तो पाउनको लागि त्यो उत्पादकले पुरा गर्नै पर्छ। त्यसमा क्वालिटीका पक्षहरू हुन सक्छन्, प्याकेजिङका पक्षहरू हुन सक्छन्, जेन्डर ब्यालेन्सका पक्षहरू हुन सक्छन्, वर्किङ कन्डिसनका चाइल्ड लेबरका पक्षहरू हुन सक्छन्, धेरै पक्ष हुन सक्छन्। कम्पनी स्पेसिफिक छ, उसले आफ्नो निर्णय गरेर कम्पनी लेभलको निर्णयबाट यो डिसाइड गरेको हुन सक्छ। उसले एउटा स्वैच्छिक प्रकृतिको पनि अप्सन दियो। यदि तपाईँले क्युएमएस र इएमएसबाट तपाईँको कम्पनी प्रमाणीकरण भएको छ भने तपाईँले हाम्रो सर्च अप्सनहरूमा ग्राह्यता पाउनुहुनेछ। अब यसबाहेक एमाजनले भन्छ कि यो त पछिको कुरा हो, तपाईँको उत्पादन विशेष गरी जुत्ताका लागि भारत सरकारले केही आवश्यक नियमहरू तोकिदिएको छ, जुन तपाईँले पालना गर्नै पर्छ। विभिन्न थरी जुत्ता, विभिन्न थरी स्यान्डल चप्पलका लागि फरक फरक आवश्यकताहरू छन्, जुन अनिवार्य छ। त्यो भारतमा तपाईँको उत्पादनले प्रयोग गर्नका लागि नै पुरा गर्नुपर्ने हुन्छ। यो तपाईँले बुझ्नुपर्छ। भारतको सरकारको सम्बन्धित निकायमा बुझ्नुहोस् या तपाईँको आफ्नै देशमा जुन तपाईँको यस्ता कामहरूको बारेमा जानकारी दिने सरकारी निकाय छन् त्यहाँ गएर बुझ्नुहोस्। यसबाहेक उसले अब अन्य कोही कुरा भन्न सक्छ। जस्तो एमाजनमा हामी गयौँ भने आजकल एउटा भिगन सुको पनि क्याटेगोरी छ भनेर यस्ता जुत्ता जसमा छालाको प्रयोग भएको छैन अथवा कुनै अरू एनिमल इन्ग्रेडियन्टको प्रयोग भएको छैन, त्यस क्याटेगोरीमा पनि जुत्ताहरू लिस्ट गरेर बिक्री वितरण गर्ने गरिन्छ। अब त्यसको पनि बजार होला। म आफै पनि एउटा उपभोक्ता हुँ, म आफै पनि जुत्ता खरिद गर्दा छालाको प्रयोग नभएको जुत्ता मात्र खरिद गर्छु। एमाजनले एउटा त्यो उत्पादकलाई भन्न सक्छ कि तपाईँ यदि त्यो क्याटेगोरीमा आफ्नो जुत्तालाई लिस्ट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जुत्ता भिगन भएको प्रमाणीकरण गराउनुपर्छ, जुन कि एउटा संस्था छ पीटा, पिपल फर एथिकल ट्रिटमेन्ट अफ एनिमल्स। उसले एउटा प्रमाणीकरण गर्ने गरेको छ, नो क्रुएल्टी भनेर। त्यस खालको प्रमाणीकरण लोगो तपाईँले लिनुभयो भने हामीले तपाईँको उत्पादनलाई पनि त्यो भिगन क्याटेगोरीमा लिस्ट गरिदिन सक्छौँ। यसले तपाईँले केही एडभान्टेज पाउन सक्नुहुनेछ। त्यस किसिमका उपभोक्ताहरू जसले भिगन जुत्ता नै खोज्छन्, तपाईँको जुत्ता रोज्ने बढी सम्भावना हुन्छ। र यसबाहेक अन्य पनि उपभोक्ताहरू जसले पशु विरुद्धको क्रूरता चाहन्नन् आफ्नो उपभोगमा, उनीहरूको पनि रोजाइमा तपाईँ पर्न सक्नुहुन्छ। र यो बाहेक उसले यो पनि भन्न सक्छ कि सरकारी नियम कानुन आवश्यकता नभए पनि भारतका उपभोक्ताहरू धेरै अब जागरुक भइसकेका हुनाले सस्टेनेबिलिटीका इस्युहरूमा हामीले एउटा हाम्रो उत्पादकले चाहिँ एथिकल ट्रिटमेन्ट गरेर एउटा सस्टेनेबल वेमा 5 मिनट एथिकल ट्रिटमेन्ट गरेर एउटा सस्टेनेबल वेमा आफ्नो जुत्ता उत्पादन गरेको चाहिँ यस्तो प्रमाणीकरण हामीले अनिवार्य गरेका छौँ। यसका लागि जस्तो तपाईँले विभिन्न अप्सनहरू छन्, फेयर ट्रेडको लोगो, एथिकल बिजनेसको लोगोहरू एप्लाई गर्न सक्नुहुन्छ प्रमाणीकरण गराएर। यो हाम्रो नियम आवश्यकता हो। भन्दाखेरि म सारमा के भन्न चाहन्छु भने नेपालको त्यस जुत्ता उत्पादकको लागि एमाजन इन्डियाका अफिसरले 3 स्तरको आवश्यकता भनौँ न, प्राविधिक किसिमको अवरोध भनौँ या अवसरका रूपमा भनौँ,
विकल्प दिएको छ। एउटा त उसले भनेको छ कि भारतमा जुत्ताका लागि केही नियम कानुन छन् जुन त्यहाँ निर्यात गर्ने उत्पादकले अनिवार्य रूपमा पालना गर्नै पर्छ, त्यसबाहेक भारतको सीमाभित्र नै उसले आफ्नो उत्पादन प्रवेश गराउन सक्दैन। दोस्रो उसले भन्छ कि त्यहाँको कन्ज्युमरको आवश्यकता अनुसार केही आवश्यकता कम्पनीले नै अनिवार्य तोकेको छ वस्तु विशेषहरूका लागि। जुत्ताका लागि उसले भनेको छ कि सस्टेनेबल वेमा उत्पादित भएको जुत्ता हुनुपर्छ, जसमा चाइल्ड लेबरको इस्यु नहोस्, जसमा जेन्डर ब्यालेन्सको होस्, वर्किङ कन्डिसन राम्रो होस्, त्यो जुत्ताको उत्पादनमा वातावरणमा हानि हुने खालको तरिकाले उत्पादन नभएको होस्। पब्लिककै रिक्वायरमेन्ट अनुसार तर अनिवार्य प्रकृतिको नभएको, जहाँ कि एउटा जुत्ता उत्पादकलाई थप अवसर हुनसक्छ आफ्नो व्यापारमा बढी मौका पाउने। उसले एउटा मौका भनेको छ, जस्तो पेटाको नो क्रुएल्टी उसले सर्टिफिकेसन गराउँछ भने उसले एउटा विशेष ग्राह्यता पाउनेछ, आफ्नो उत्पादनलाई एउटा डिफ्रेन्सिएट गरेर उसले विशेष अवसर पाउने मौका छ भनेको छ। तेस्रो किसिमको आवश्यकता भनेको कम्पनी स्पेसिफिक कोड्सहरूमा उसले केही उत्पादन अनिवार्य प्रकृतिको भनेको छ, जुन कि मेड फर एमाजन भनेर लिस्ट हुनको लागि एउटा उत्पादकले पालना गर्नै पर्छ। यसमा क्वालिटी, प्याकेजिङ रिक्वायरमेन्टदेखि लिएर अन्य केही तोकिएका सस्टेनेबिलिटीका रिक्वायरमेन्टहरू छन्। र एक थरी कम्पनीको स्पेसिफिक उसले एल्गोरिदम अनुसारको रिक्वायरमेन्ट भनेको छ कि यदि कुनै उत्पादक आइसो 9001 र आइसो 14001बाट प्रमाणित छ भने त्यस्ता कम्पनीको प्रोडक्टले एमाजनको सर्च एल्गोरिदममा ग्राह्यता पाउने गर्छ। भन्नाले यी नै हुन् ती प्राविधिक प्रकृतिका भनौँ हामीले अवरोध अथवा अवसरका मुद्दाहरू, जसलाई वैश्विक रूपमा चाहिँ हामीले एउटा ट्यारिफ अथवा शुल्कभन्दा फरक प्रकृतिको भएको हुनाले नन ट्यारिफ मेजर्सका रूपमा भन्ने गर्छौँ अथवा क्याटेगोराइज गर्ने गरेका छौँ। नन ट्यारिफ ब्यारियर्स पनि हुन्छ। अब कुन अवस्थामा त्यसलाई हामीले मेजर भन्ने, कुन अवस्थामा ब्यारियर भन्ने, यी विषयहरूलाई पनि लिएर र यस्ता जुन सीमा पार व्यापारका प्राविधिक प्रकृतिका इस्युहरू छन्, यसलाई अन्तर्राष्ट्रिय भनौँ अथवा अन्तर सरकार संस्था वर्ल्ड ट्रेड अर्गनाइजेसन WTOले कसरी सम्बोधन गरेको छ। मल्टिल्याटरल ट्रेड एरेन्जमेन्ट्सहरूबाट, मल्टिल्याटरल ट्रेड एग्रिमेन्ट्सहरूबाट के एग्रिमेन्ट गरेर यसलाई सम्बोधन गर्ने प्रयास गरिएको छ, कुन खालको शब्दावलीहरूको प्रयोग गरिएको छ, कस्तो खालको सुझावहरू दिएको छ, कस्तो खालको नियमहरू बनाइएको छ, यस विषयमा म अर्को भिडियोमा चर्चा गर्नेछु। आजका लागि धन्यवाद तथा नमस्कार।